परमेश्वर पिता तपाईँ प्रभु हामीसँग बोल्नुहुने जीवित प्रभु तपाईँलाई हामी धन्यवाद दिँदै आजको सबै समय जसरी हामी तपाईँको हातमा हामी समर्पण गरेका छौँ अनि प्रभु तपाईँ परमेश्वरको जीवित वचन जो हाम्रो निम्ति जीवनको स्रोत हो अनि प्रभु तपाईँ आज हामीसँग बोल्नुहुने परमेश्वर तपाईँ प्रभुसँग आज हामी पनि हुन सकौँ। सबै अगै आशिष माग्दछौँ बाँकी समय जीवित येशूको नाममा आमेन। हुन्छ, यहाँहरूलाई मैले गएको समयमा भनेको थिएँ हामीले आजको दिनदेखि फेरि हामी नयाँ विषयमा हामी प्रवेश गर्नेछौँ र गएको हप्तासम्म यहाँहरूले विशेष गरी येशू ख्रीष्टले 5 अध्यायमा जसरी त्यो डाँडामा उपदेश दिनुभयो है, एउटा जुन परिस्थितिमा जुन व्यक्तिहरूको माझ जुन उद्देश्यले चाहिँ उहाँले ती शिक्षाहरू दिँदै हुनुहुन्थ्यो अनि त्यो चाहिँ आज हाम्रो निम्ति पनि थियो। त्यही भएकोले आज परमेश्वरको हृदयको कुराहरू बुझ्नलाई हामीले हाम्रो ध्यान मन लगाइराखेका थियौँ र गएको हप्ताहरूमा चाहिँ विशेष गरी 6 पदमा भन्दछ, धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू किनभने तिनीहरू तृप्त हुनेछन्। अनि यही विषयमा हामीले लगभग झनै 1.5 महिना हामीले समय बितायौँ र आज हामी नयाँ विषय सुरु गर्नेछौँ। 7 पद यहाँहरू कसैले अनम्युट गरेर पढिदिन सक्नुहुन्छ? यहाँ स्क्रिनमै छ, कसैले ठुलो स्वरमा पढिदिनुहोस्। धन्य दयावन्तहरू किनभने तिनीहरूले दया पाउनेछन्। हुन्छ, धन्यवाद भाइलाई। अनि यो समय हामीले यो पदलाई हामी ध्यान दिनेछौँ। लगभग हामीलाई 2-3 वटा हप्ताहरूमा हामीले समय बिताउँछौँ होला। तपाईहरूलाई विशेष गरी योभन्दा अगाडि धेरैचोटि अध्ययन गर्नु भएको छ। अध्ययन गर्नुहुँदा कसरी यो वचन अध्ययन गरिराख्नु भएको थियो अनि अरू ठाउँमा पनि तपाईँहरूले ध्यान दिनुहुँदा कसरी ध्यान दिनुहुन्छ थाहा छैन। तर विशेष गरी हामीले परमेश्वरको वचन अध्ययन गर्दाखेरि हामीभित्र आज साँच्चै नै 1-2 केही प्रश्नहरू चाहिँ हुनुपर्ने रहेछ र त्यो प्रश्नहरू चाहिँ म तपाईँहरूलाई अलिकति पछाडि बताउने छु है, कस्तो खालको प्रश्न। र यहाँनिर आज जुन चाहिँ मुख्य विषय छ के अरे, धन्य दयावन्तहरू है किनभने तिनीहरूले दया पाउनेछन्। अब यसमा हामीले एउटा शब्द एकदमै महत्त्वपूर्ण रहेछ अनि जुन चाहिँ शब्द अन्तर्गत आज साँच्चै नै येशूले चाहिँ के भन्न खोज्नु भएको हो अनि जुन चाहिँ कुरालाई चाहिँ हामी हेर्नेछौँ है, दयावन्त। अनि यही शब्दलाई अर्को अर्थमा नेपालीमा प्रयोग भएको रहेछ। अनि विशेष गरी हामी याकुब 2:13 हेऱ्यौँ भनेदेखि यहाँहरू मध्ये कसैले पढिदिनुहोस् याकुब 2:13। किनकि जुन मानिसले छैन त्यसको न्याय कृपा बिना नै हुन्छ, कृपा न्यायमाथि विजयी हुन्छ। बाइबलमा अझै यो एउटा पद हो अनि तपाईँले हितोपदेशमा त्यहाँ अरू खण्डहरूमा र धेरै धेरै धेरैवटा पदहरू रहेछन् जुन चाहिँ विषयमा विशेष गरी यो दया सम्बन्धी भनिएको रहेछ। र विशेष गरी याकुबको पत्रमा त 2:13 पदमा चाहिँ यहाँनिर दयाको ठाउँमा कृपा भन्ने शब्द प्रयोग गरिएको छ नेपालीमा, तर यो एउटै शब्द हो। किनकि जुन मानिसले दया गरेको छैन या कृपा गरेको छैन त्यसको न्याय दया बिना नै हुन्छ या कृपा बिना नै हुन्छ है। दया वा कृपा न्यायमाथि विजयी हुन्छ। अनि जसको मतलब यहाँ दया भन्ने चिज एकदमै महत्त्वपूर्ण रहेछ र येशूले दिनुभएको जुन चाहिँ शिक्षामा हामी 7 पदमा पाउँदछौँ यहाँ दया अनि दया गर्ने दयावन्तहरू आज जसलाई चाहिँ आज परमेश्वरले चाहिँ धन्यको भन्नुभएको छ। अनि यो एकदमै येशूको दृष्टिकोणमा चाहिँ एकदमै महत्त्वपूर्ण रहेछ र हामीले अरू वचनका खण्डहरू पनि पाउँदछौँ। अब यसलाई हामीले हाम्रो केही प्रश्नहरू सोधेर अनि हामी यसलाई हेर्ने कोसिस गरौँ है। हामीमा यसरी वचन अध्ययन गर्दा हुनुपर्ने प्रश्नहरू आउनुपर्ने प्रश्नहरू है, यदि यो प्रश्नहरू छैन र हामी पढ्छौँ मात्रै भनेदेखि आज साँच्चै नै त्यो सोच्दा नि पढेको जस्तो मात्रै हुँदो रहेछ होइन। तर हामीले वचन पढ्दाखेरि चाहिँ अनि मैले गएको समयहरूमा कसैलाई भन्दै थिएँ हाम्रो विभिन्न तरिका हुन्छ अध्ययन गर्ने, तर विशेष गरी म चाहिँ एउटा पद पढ्छु अनि त्यो पदमा पनि एउटा शब्द जसलाई म निहाल्छु
अनि त्यही शब्द नै मेरो निम्ति चाहिँ लगभग झन्डै 10-12 दिन 15 दिनसम्म त्यो नै मेरो लागि चाहिँ काफी हुन्छ। अनि अब त्यसरी नै अध्ययन गर्नको निम्ति अब हामीमा हुनुपर्ने प्रश्न चाहिँ अघिको वाक्यांश जहाँ येशूले भन्नुभएको छ धन्य दयावन्तहरू किनभने तिनीहरूले दया पाउनेछन्। अनि अब यहाँ धन्य दयावन्त भनेर सुरु गर्नुभएको छ। अब दयावन्त भनेको के हो है? दयावन्त मानिसहरू कस्ता हुन्छन्? हामीमा दयावन्त हृदय कहाँबाट आउँदछ? अनि कस्ता व्यक्तिहरूले मात्र दया देखाउन सक्दछन्? दयावन्त हृदय भएकाहरूले सधैँ दया देखाउन सक्दछन्? के दयावन्तहरूले मात्र दया पाउने हो? आज यस्तै प्रश्नहरू चाहिँ विशेष गरी हामी यही शब्दलाई यही वाक्यांशलाई विशेष गरी यही शब्दहरूको उत्तर हामी यो वाक्यांशमा हामी खोज्ने कोसिस गर्नेछौँ है। अब हामी पहिलो प्रश्न दयावन्त भनेको के हो? अब तपाईँहरूलाई म यही प्रश्न सोध्न चाहन्छु। तपाईँहरूको समाजमा दयावन्त भन्दा यसको के कुरा चाहिँ तपाईँहरूको हृदयमा तपाईँहरूको समाजमा चाहिँ आउँछ? हुन्छ, म यहाँहरूलाई उत्तर दिनको निम्ति मौका दिन चाहन्छु। अनम्युट गर्नुहोस् अनि त्यस पछाडि भन्नुहोस् है दयावन्त भन्नाले यहाँले के बुझिराख्नु भएको छ। जबसम्म हामीले बाइबलीय आधारमा यसको अर्थ के हो त भनेर जबसम्म बुझ्दैनौँ तबसम्म हामीले परमेश्वरको इच्छा अनि योजना अनि उहाँका रहस्यको कुराहरू हामी कतिचोटि बुझ्न सक्दैनौँ। अनि धेरैचोटि हामीले आफ्नै आधारमा परमेश्वरको वचन बुझ्ने कोसिस गर्छौँ, जसको कारणले गर्दाखेरि हामी चाहिँ धेरैचोटि सत्यताभन्दा आज हामी धेरै टाढो हुँदछौँ। अनि तर जे होस्, अहिले यो दयावन्त भन्ने शब्द आउनु बित्तिकै चाहिँ तपाईँहरूले यसलाई चाहिँ कसरी बुझिराख्नु भएको, कसरी यसलाई चाहिँ अर्थाउनुहुन्छ? हुन्छ, तपाईँहरू कसैलाई दयावन्त भनेको के हो? कसैलाई सहायता गर्नु या कोहीमाथि अनुग्रह गर्नु। कसैलाई सहायता गर्नु या कसैमाथि अनुग्रह, जुन चाहिँ बाइबलीय एउटा शब्द हो। तर विशेष गरी हामी हाम्रो सामान्य व्यवहारमा बोलीवचनमा विशेष गरी अनुग्रह भन्ने शब्द चाहिँ त्यति प्रयोग हुँदैन। तर अहिले क्रिस्चियनहरूको प्रभावको कारणले गर्दाखेरि यो अनुग्रह भन्ने शब्द पनि प्रयोग हुँदै आएको छ। हुन्छ भाइ राजीवलाई एकदमै धन्यवाद। अरू 1-2जनाले प्रयास गरिदिनुहोस् त। निष्पक्ष व्यवहार गर्ने, एकअर्कालाई प्रेम गर्ने। धेरै राम्रो। भाइले एउटा शब्द निकाल्नु भयो, निष्पक्ष है। तपाईँको जब यो शब्दलाई हामीले हेर्दै गर्दाखेरि एउटा कसैलाई दया गर्नु, सहायता गर्ने, निष्पक्ष व्यवहार गर्ने, यदि यो कुरा चाहिँ तपाईँहरूको हृदयमा अलरेडी नै यदि तपाईँहरूसँग अलरेडी नै यो छ भनेदेखि अनि हामीले यसलाई अलिकति बुझ्नलाई मद्दत मिल्छ है। अरू 1जना अरू कसैले अलिकति फरक विचार छ भनेदेखि, कसैको केही फरक विचार छ? दया भन्ने चाहिँ यस्तो कुरा हो जुन दया चाहिँ मानिसहरूको हृदयमा, धेरै मानिसहरूको हृदयमा आउँदैन। अनि हामी बाइबलमा हेर्छौँ भने येशू ख्रीष्टले धेरै मानिसप्रति प्रेम देखाउनु भएको छ। अनि दया भनेको चाहिँ यस्तो कुरा हो जुन मानिसप्रति चाहिँ हृदयमा माया पलाउनुलाई चाहिँ आज दया भनिन्छ। कसैको निम्ति वास्ता गरेर उसलाई खुवाउने, उसलाई वास्ता गर्ने, केयर गर्नेलाई चाहिँ दया भनिन्छ। भाइलाई पनि धन्यवाद। हुन्छ, विशेष गरी उत्तर दिनुहुने तपाईँहरू 3जनालाई हामी ताली बजाएर धन्यवाद दिउँ, यहाँहरूले जुन चाहिँ प्रयास गर्नुभयो। अब यो चाहिँ हामीलाई लाग्ने कुराहरू हुन्। अनि अब यसैलाई नै हामीले विशेष गरी हाम्रो येशू ख्रीष्टले दिनुभएको शिक्षाका कुराहरूको आधारमा, उहाँको पृष्ठभूमिका आधारमा चाहिँ हामीले हेर्ने कोसिस गरौँ है। अनि विशेष गरी ग्रीक भाषामा यो जुन चाहिँ शब्द यहाँ प्रयोग गरिएको छ यो मत्ती 5:7 अनि यो दयावन्त भन्ने नेपालीमा चाहिँ यो रूपान्तरण गरेर अनुवाद गरिएको हो है। तर यसको मूल शब्द चाहिँ यल्लो मन भन्ने रहेछ हैन। अनि विशेष गरी अङ्ग्रेजीमा चाहिँ मर्सीफुल भन्ने शब्द प्रयोग गरिएको छ। अनि नेपालीमा यसलाई अनुवाद गरिँदाखेरि दयावन्त वा कृपालु भन्ने शब्द प्रयोग गरिएको छ। अनि यहाँहरू सबैजनाले दयावन्त भन्नाले हामीले के बुझ्दछौँ अनि आफ्नो कुराहरू राखिदिनु भयो। अनि सबैजनाको अर्थ जे होस् हामीले त्यसरी नै बुझेको छौँ। अनि यहाँहरू अरूसँग पनि त्यही नै होला। हुन्छ, अब विशेष गरी
यसलाई हामीले बुझ्नको निम्ति हामीले पृष्ठभूमि जुन येशू ख्रीष्टले हैन, अब येशू ख्रीष्टले कहाँ, कहिले, कस्तो ठाउँमा, कसलाई, किन यो शिक्षा दिँदै हुनुहुन्थ्यो है। यहाँनिर धेरैवटा प्रश्न मैले एउटै वाक्य अनुसारमा जोडेको छु अनि यसको उत्तरहरू तपाईहरूले पहिला नै पाइसक्नु भएको हो। कतिपय यहाँहरूलाई याद छ। पृष्ठभूमिको सन्दर्भमा तपाईहरूलाई मण्डलीमा अगाडि नै यसको उत्तर हामीले दिइसकेका छौँ, तर पनि म फेरि अलिकति दोहोऱ्याउन चाहन्छु है। येशू ख्रीष्टले कहिले, कहाँ, कसलाई हैन अनि किन यो शिक्षा दिँदै हुनुहुन्थ्यो। अनि विशेष गरी तपाईहरूलाई मैले यसको पृष्ठभूमिहरू बताइराखेको थिएँ र यसमा छुटाउनै नहुने चाहिँ जुन चाहिँ पृष्ठभूमि यसको यो शिक्षा यो येशूले भन्दै गर्दा आजभन्दा 2000 वर्ष अगाडि है, कहिले, कहाँ भन्दाखेरि यो जुन इजरायलमा आजभन्दा 2000 वर्ष अगाडि अब कसको माझमा है, कस्तो व्यक्तिहरूको माझमा चाहिँ येशूको शिक्षा किन दिँदै हुनुहुन्थ्यो। अनि अब हो त्यहाँनिर त्यस्तो एउटा परिस्थितिमा चाहिँ साँच्चै नै येशूले चाहिँ कुन चाहिँ कुरा जसलाई चाहिँ एकदमै केन्द्रमा राखेर, जसलाई चाहिँ एकदमै ध्यानमा राखेर चाहिँ यो शिक्षा दिँदै हुनुहुन्थ्यो। अनि त्यो कुरा एकदमै बुझ्न सक्यौँ भनेदेखि यसको आशय हामीलाई अलिकति राम्रोसँगले बुझ्न मद्दत हुँदो रहेछ। त्यो भएकोले अब दयावन्त भनेर जुन अर्थमा हामीले बुझ्यौँ अनि अब त्यसलाई विशेष गरी पृष्ठभूमिकै आधारमा हामीले हेरौँ है। अनि विशेष गरी पृष्ठभूमिको सन्दर्भका कुरा गर्दाखेरि तपाईहरूले मत्ती है 5:20 पदमा हेर्नुभयो भनेदेखि त्यहाँ के छ म पढिदिनेछु। किनभने म तिमीहरूलाई भन्दछु, तिमीहरूको धार्मिकता शास्त्री र फरिसीहरूको भन्दा बढी भएन भने तिमीहरू कुनै रीतिले स्वर्गको राज्यमा प्रवेश गर्ने छैनौ है। जब यहाँ येशूले शिक्षा दिँदै हुनुहुन्छ अनि त्यहाँनिर शिक्षा दिँदै गर्नु हुँदाखेरि चाहिँ उहाँले एउटा उदाहरण दिँदै हुनुहुन्छ र उहाँले उदाहरण दिँदाखेरि दुईवटा समुदायहरू छन् अनि जसलाई चाहिँ आज उहाँले देखाउँदै हुनुहुन्छ है। एउटा शास्त्री अनि फरिसीको भन्दा तिमीहरूको धार्मिकता चाहिँ यदि बढी भएन भने तिमीहरू कुनै रीतिले पनि स्वर्गको राज्यमा प्रवेश गर्ने छैनौ। त्यसकारण अब यहाँको पृष्ठभूमि चाहिँ के देख्छौँ भन्दाखेरि चाहिँ आज त्यस्ता व्यक्तिहरू चाहिँ यहाँनिर छन् जसले चाहिँ यो वचन सुनिराखेको छ, यो शिक्षा लिइराखेका छन् र त्यहाँनिर अरू व्यक्तिहरू पनि छन्, सायद ती व्यक्तिहरू त्यहाँ थिएनन् या थिए पनि, तर ती व्यक्तिहरूप्रति चाहिँ विशेष गरी येशू ख्रीष्टको हैन नकारात्मक अलिकति उहाँहरूप्रति चाहिँ त्यस्तो छ। अनि अब तपाईहरूले अझै 15 अध्यायमा गएर 1 देखि 13 सम्म हेर्यौँ भनेदेखि त्यहाँनिर अझै स्पष्टसँग येशूले चाहिँ ती व्यक्तिहरूको विषयमा भन्नुभएको छ है। अब यी के भन्छ शास्त्री अनि फरिसीहरू चाहिँ अब कस्ताहरू थिए त हैन। विशेष गरी तपाईँले 15 देखि 1 देखि 13 सम्म अरू बेला पढ्न सक्नुहुन्छ, तर यहाँनिर हामी 7 पदमा हेर्यौँ भनेदेखि 15 को 7 पदमा 7 देखि 9 सम्म यहाँ यसरी लेखिएको छ। ढोंगी हो यशायाले तिमीहरूको विषयमा ठिकै अगमबाडी बोले, जे यस जातिलाई मलाई ओठले मात्र आदर गर्छ तर तिनीहरूको हृदय मबाट टाढा छ। तिनीहरू व्यर्थमा मेरो उपासना गर्दछन् तर तिनीहरूको शिक्षा मानिसहरूले सिकाएको विधि मात्र हुन् है। अनि अब यहाँ अझै तलतिर भन्दछ, सुन र बुझ, जो मुखबाट पस्दछ त्यसले मानिसलाई अशुद्ध पार्दैन तर जे मुखबाट बाहिर निस्कन्छ त्यसैले मानिसलाई अशुद्ध पार्छ है। अनि यहाँनिर भनिँदाखेरि विशेष गरी यो शास्त्री अनि फरिसीहरू जुन बेलामा एकदमै उनीहरूको ठुलो भूमिका थियो र उनीहरूले नै त्यो समुदायहरूलाई चाहिँ नेतृत्व गरिराखेका थिए र उनीहरूकै शिक्षा उनीहरूकै निर्देशन बमोजिम सबै समुदायहरू चलिराखेको थियो। विशेष गरी परमेश्वरको मन्दिरमा जे जति कुराहरू हुन्थे अनि ती सबै कुराहरूमा है, अनि परमेश्वरको वचनलाई आज सिकाउने कुराहरूमा आज यिनै व्यक्तिहरूको हाली मुहाली त्यो बेलामा थिए। तर आज जुन चाहिँ वचन सिकाउने व्यक्तिहरूकै विषयमा जब येशूले चाहिँ के भन्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ ढोंगी है, अनि यिनीहरूले ओठले मात्रै आदर गर्दछ। अब
तपाईहरूले विशेष गरी अघि हामीले यसुले भन्नुभएको शिक्षा बुझ्नलाई यो पृष्ठ यस्तो खालको परिस्थिति बुझ्नुपर्ने रहेछ। अब आज चाहिँ हामीले अर्को एउटा हेरौँ 16:5 त्यहाँनिर त स्पष्टसँग भन्नुभएको छ यसुले। तपाईँले माथिदेखि पढ्नुभयो भनेदेखि अझै राम्रोसँगले बुझ्नुहुन्छ। तर 16:5 चाहिँ यहाँ फरिसी र सदुकीहरूको विरुद्धमा यसुले के भन्नुहुन्छ? यसुले तिनीहरूलाई भन्नुभयो ध्यान देऊ है, फरिसी र सदुकीहरूको खमीरबाट होसियारी हौ। सदुकी अनि फरिसीहरूको खमीर भन्नाले आज यिनीहरूले सिकाउने शिक्षा, यिनीहरूले दिने निर्देशन, यिनीहरूले सिकाउने नैतिक शिक्षा हैन, यिनीहरूले भन्ने सल्लाह सुझाव अनि जुन चाहिँ कुराहरूबाट चाहिँ यसुले भन्दै हुनुहुन्छ होसियारी बस। अब तिनीहरू नै ती व्यक्तिहरूबाट होसियारी भएर अब के गर्नु चाहिँ पर्ने, कुन चाहिँ कुरामा ध्यान दिनुपर्ने, अनि त्यही शिक्षा चाहिँ यसुले सिकाउन थाल्नु भएको थियो है। अनि अब त्यस्तै बेलामा यहाँ हामीले यही अहिले विशेष गरी यो पृष्ठभूमिको कुरा गर्दाखेरि चाहिँ मैले तपाईँहरूलाई गएको समयमा यहाँनिर एउटा रुख र एउटा के भन्छ लामखुट्टेको उदाहरण दिएको थिएँ। अनि यहाँनिर विशेष गरी यो शास्त्री अनि फरिसीहरू जो छन् र जसले जस्तो खालको भूमिका त्यो समाजमा त्यो परिस्थितिमा चाहिँ उनीहरूले निर्वाह गरेर समाजलाई नै उनीहरूले आफ्नो काबुमा राखिराखेको थियो। यद्यपि उनीहरूले चाहिँ परमेश्वरको वचनलाई नै आज प्रयोग गर्दथे र उनीहरू चाहिँ त्यही परमेश्वरको वचनको आधारमा आफूलाई नै एकदमै धर्मी, एकदमै हामी चाहिँ परमेश्वरको दृष्टिमा पवित्र, आज हामी जस्तो अरू कोही छैन भन्ने आज यिनीहरूको धारणा आज थियो। अनि यहाँ तपाईँहरूले बाइबलमा पढ्दै गर्नुभयो भनेदेखि आज त्यस्तै खालको अभिव्यक्ति, त्यस्तै खालको जीवनशैली भएका यी व्यक्तिहरूको स्वभावलाई परमेश्वरले चित्रण गर्नुभएको छ है। अनि यस्तो खालको स्वभाव अनि स्वभाव भएका जुन यी व्यक्तिहरूलाई चाहिँ हामीले साँच्चै नै एउटा लामखुट्टेको दाँजोमा लामखुट्टे भनेर हामी भन्न सक्दछौँ है। विशेष गरी यिनीहरूलाई आज साँच्चै नै हरेक कुराहरूबाट धर्मी तुल्याउने जुन येशू आज जो उनीहरूकै आज माझमा थिए, तर ती व्यक्तिहरू कतिजनाले आज चिन्न सकेका थिएनन् है। तर आज उनीहरूले नै आड अनि भरोसा लिएर सुरक्षित हुनुपर्ने जुन उनीहरूको निम्ति रुख आज उनीहरूकै माझमा थियो, तर उनीहरूले त्यो रुखलाई आज चिन्न सकेको थिएन। तर उनीहरूले त अझै भन्दै थियो ताकि आज मेरो कारणले गर्दाखेरि चाहिँ यो रुख ढलेन भनेर एउटा लामखुट्टेले भनेको जस्तै है। आज यी सदुकी अनि फरिसीहरू चाहिँ यस्ता खालका थिए ताकि उनीहरू चाहिँ आफ्नै धार्मिकतामा, आफ्नै विचारमा अनि आफ्नै कुराहरूमा चाहिँ उनीहरू एकदमै धनी थियो है। अब त्यस्तो खालको एउटा पृष्ठभूमिमा चाहिँ यसुले यो शिक्षा दिँदै हुनुहुन्थ्यो र अब यो शिक्षाबाट आज साँच्चै नै के बुझाउन खोजिराख्नु भएको थियो यसु ख्रिस्टले। विशेष गरी हामी त्यही आधारमा नै अब यसलाई हामीले बुझ्नुपर्ने रहेछ है। दयावन्त मानिसहरूको परिचय दिने स्वभावहरू। अब तपाईँहरूलाई म फेरि अर्को एउटा प्रश्न सोध्छु होइन, दयावन्त मानिसहरूको स्वभावहरू चाहिँ कस्तो कस्तो हुन्छ? अघि तपाईँहरूले परिभाषा दिने कोसिस गर्नुभयो। अब त्यस्ता दयावन्त मानिसहरूको स्वाभाविक स्वभावहरू चाहिँ तपाईँहरूको दृष्टिमा कस्तो हुन्छ जसलाई चाहिँ हामी एकदमै दयावन्त भनेर भन्दछौँ? कसैले अनम्युट गरिकन भन्न सक्नुहुन्छ? दयावन्त आज कस्ता व्यक्तिहरूलाई चाहिँ हामी दयावन्त भनेर भन्दछौँ? त्यो व्यक्तिहरूको स्वभाव चरित्र चाहिँ कस्ता हुन्छ? अरूको दुःख आफ्नो जस्तै सम्झिने, राम्रो, गाह्रो साह्रो पर्दाखेरि नै उठाउनै नसक्ने कुराहरू उठाउन सक्ने दया हुन्छ। इन्द्रजीलाई धेरै धन्यवाद। अरूको वास्ता र फिक्र गर्ने, नम्र अनि सहनशीलता। राम्रो। अब हामी अर्को प्रश्नमा जाउँ है। विशेष गरी यो येशू ख्रिस्टले जुन चाहिँ दिनुभएका शिक्षाहरूलाई डाइरेक्टली सिधै यसलाई चाहिँ सङ्ग्रह गरेर लेख्ने लेखकहरू 4 जना हुन् र मत्ती, मर्कुस अनि लुका, यूहन्ना। अब त्यो मध्ये पनि हामीले यहाँ मत्तीले लेखेको सुसमाचारमा यो जुन येशूको शिक्षालाई चाहिँ हामीले हेरिराखेका छौँ होइन। अनि अब यी 4 सुसमाचारका पुस्तकहरूमा दयावन्त मानिसहरूको उदाहरणहरू चाहिँ विशेष गरी हामीले धेरै नै पाउँछौँ र त्यो मध्ये तपाईँहरूलाई एकछिन सोच्नुहोस् त, आज कुन चाहिँ व्यक्ति
जसको जो चाहिँ एकदमै दयालु थियो अनि जसको विषयमा चाहिँ हामीले यो 4वटा सुसमाचारका पुस्तकमा हामी उदाहरणको रूपमा लिन सक्दछौँ। असल सामरी, येशूले दिनुभएको शिक्षामा है विशेष गरी पद। अब हामीले फेरि अगाडिको कुराहरूलाई एकचोटि हामीले दोहोऱ्याउँ है। तपाईहरूलाई म 5 कै अब 3 देखि एकचोटि फेरि म पढ्न लगाउँछु। हुन्छ, यहाँ सबैजनाले येशूले जसरी शिक्षा दिएर अहिले हामी 7 पदमा छौँ, तर 7 पदसम्म आइपुग्नलाई उहाँले कसरी सुरु गर्नुभएको थियो अनि अब ती कुराहरूमा हामीले धेरै समय बिताइसकेका छौँ। अनि अब त्यसलाई हामीले सरस्वती हेरौँ। पहिलो 3 पदमा के भनिएको छ? धन्य आत्मामा दीन हुनेहरू है, धन्य आत्मामा दीन हुनेहरू, यसरी सुरु गर्नु भएको छ। अनि दोस्रो 4 पदमा के छ हैन? धन्य शोक गर्नेहरू। अनि 5 पदमा धन्य नम्रहरू, मैले त्यो छुटाएको रहेछु। अनि 6 पदमा चाहिँ धन्य धार्मिकताको निम्ति आज तिर्खाउनेहरू भनेर, भोकाउने र तिर्खाउनेहरू भनिकन। अनि 7 पदमा चाहिँ उहाँले आज यो भन्नुभएको छ। तपाईहरूले योभन्दा अगाडिका यी वचनहरू जुन चाहिँ वचनहरूको आधारमा अब यो 7 पदमा आएर येशू ख्रीष्टले यो भन्दै हुनुहुन्छ। अब अगाडिका कुराहरूलाई नबुझिकन हामीले यसलाई अलिकति राम्रोसँगले बुझ्न नसक्ने रहेछौँ है। धन्य नम्र हुनेहरू के अरे, धन्य दयावन्त हुनको निम्ति आज दयावन्त व्यक्ति हुनको लागि अगाडिका कुराहरू चाहिँ जुन चाहिँ हामीले अध्ययन गरिसकेका छौँ, तर यहाँहरूले कसरी यी सबै कुराहरूलाई लिइराख्नु भएको छ थाहा छैन। तर म यसलाई थोरै आत्मामा दीन हुने है। अब तपाईँले अघि मैले तपाईँलाई कुनै एउटा उदाहरण दिन खोज्दै थिएँ, दिनलाई भन्दै थिएँ। अनि पेमुले जुन एउटा सामरी स्त्रीको उदाहरण आज भन्दै थियो। अनि अब त्यही कथालाई तपाईँहरूले यही एउटा फ्रेममा, यही स्ट्रक्चरमा तपाईँले हेर्न सक्नुहुन्छ है। आत्मामा दीन हुने काम त्यो स्टोरीमा कसरी गर्यो, अनि शोक गर्ने काम त्यहाँनिर कसरी गर्यो, अनि नम्र हुने काम त्यो स्टोरीमा, त्यो कथामा कसरी गर्यो है। अनि अब त्यहाँनिर त्यही कथामा तपाईँले अर्को हेर्न सक्नुहुन्छ। अनि उनीहरू आज त्यो धार्मिकताको निम्ति भोकाउने अनि तिर्खाउने काममा आज त्यहाँनिर चाहिँ आज कस्तो खालको भूमिका थियो है। अनि अब त्यहीँनिर चाहिँ जुन आज दया देखाउने कुराहरू छ है। म तपाईँहरूलाई यही कुरा बुझाउनको निम्ति म अर्को एउटा कथामा लानेछु, अर्को एउटा घटनामा लानेछु। तर विशेष गरी आज साँच्चै नै दया, हामी परमेश्वरको दृष्टिकोणमा एकदमै दयावन्त हुनको निम्ति, ताकि जब जुन चाहिँ दया चाहिँ यदि हामीमा छ भनेदेखि आज त्यो खालको दयावन्त हृदयहरू चाहिँ हामीबाट कहाँबाट आउँछ भन्दाखेरि आज यसको सुरुवात चाहिँ आज सुरुको 3 पदबाट छ है। आत्मामा दीन हुनु भनेको चाहिँ आज साँच्चै नै गरिब है। आज धेरैजना हामी भन्ने नै हो भनेदेखि चाहिँ हामी वास्तवमा हामी धेरै कुराको धनी छौँ है। आज जुन चाहिँ धन हामीसँग भएको कारणले गर्दा तिनै कुरामा हामी गर्व गर्ने मानिसहरू हौँ। तर त्यही आज हामीसँग भएको धनमा यदि गर्व गर्ने हामी मान्छेहरू हौँ भनेदेखि हामीले आज त्यही स्वभाव अनुसार, त्यही स्वभावमा आज हामीले कसैलाई दया देखाउँछौँ भनेदेखि परमेश्वरको दृष्टिकोणमा आज त्यो दयाको चाहिँ आज कुनै भ्यालु छैन। तपाईहरूले विशेष गरी शास्त्री अनि फरिसी, मैले अघि भन्दै थिएँ पृष्ठभूमिको आधारमा, शास्त्री अनि फरिसीहरू जुन यो बेलामा उनीहरूकै आज नियन्त्रणमा सबै समाजहरू थियो। उनीहरूले नै सबै आज नीति नियम विधि व्यवस्था सबै कुराहरूलाई अर्थ्याएर लागू गर्ने व्यक्तिहरू चाहिँ यिनीहरू नै थिए। अनि यिनीहरू भन्ने हो भनेदेखि सबै कुराहरूमा एकदमै सम्पन्न व्यक्तिहरू थियो, ज्ञानमा, बुद्धिमा। अनि यिनीहरू आज साँच्चै नै अधिकारका कुराहरूमा अनि यिनीहरूको नियन्त्रणका कुराहरूमा यिनीहरू सबैभन्दा आज धनी थिए है। अनि उनीहरूले आफूलाई गर्व गर्दथे, किन हामी आज यो स्थानमा आयौँ भन्दाखेरि उनीहरूले भन्दथे ताकि हामी त परमेश्वरले चुनिएका जाति, आज यो हामी त साँच्चै नै हाम्रो नेपालमा भने जस्तो हामी त भाग्यमानी भनेर भन्छ नि होइन। अनि हाम्रो त यो त हाम्रो कर्मको फल हो भनेर मान्छेहरू गर्व गर्छन् नि होइन।
आज त्यसरी नै यी शास्त्री अनि फरिसीहरू चाहिँ आज धेरैवटा कुराहरूमा चाहिँ धनी थियो। आज उनीहरू आफूमा धनी भएको कारणले गर्दाखेरि उनीहरूले आफ्नो कमजोरी आज सजिलै स्वीकार गर्दैनथे। अनि उनीहरू आफ्नो कमजोरी स्वीकार नगर्ने भएको कारणले गर्दाखेरि आज उनीहरूकै माझमा आज येशू ख्रीष्ट आउनुभन्दा अघि परमेश्वरले चाहिँ बप्तिस्मा दिने यूहन्नालाई आज पठाउनु भएको थियो। र बप्तिस्मा दिने यूहन्नाले चाहिँ के गर्नुभयो भन्दाखेरि आज तिनीहरूलाई नै आज भन्दै हुनुहुन्थ्यो, ए सर्पको बच्चा हो, तिमीहरू चाहिँ आज पश्चाताप गर है, पश्चाताप गर भनेर भनिराखिएको थियो। जुन चाहिँ पृष्ठभूमिमा तपाईँले हेर्नुभयो भने त्यहाँ पाउनुहुन्छ। तर आज यी व्यक्तिहरूले साँच्चै नै यूहन्नाले भनेको कुरामा एकदमै सचेत भएर आज साँच्चै नै परमेश्वरको दूतद्वारा प्रभुले आज हामीलाई चाहिँ यस्तो भन्दै हुनुहुन्छ, हामीले कतै गल्ती पो गऱ्यौँ कि, हामी कतै पश्चातापी हुनुपर्छ कि भनेर आज यी व्यक्तिहरूमा त्यस्तो खालको मन आएको थियो भन्दा थिएन है। अनि अब यिनीहरू आज साँच्चै नै नम्र थिए भन्दाखेरि थिएन। अनि अब यिनीहरूले आज जुन चाहिँ धार्मिकताको विषयमा सिकाउँदथ्यो र उनीहरूको धार्मिकता चाहिँ कस्तो थियो, जुन चाहिँ विषयमा तपाईँलाई अघि मैले 5:20 त्यहाँ भनिहालेँ। त्यहाँ त येशूले आज तुलना गरेर भन्दै हुनुहुन्छ, यदि तिमीहरू चाहिँ त्यो शास्त्री अनि फरिसीहरूको भन्दा धार्मिकता भन्दा बढी भएन भने तिमीहरू स्वर्गमा को राज्यमा कुनै रीतिले पनि प्रवेश गर्दैनौ भनेर आज भनिराखेको छ है। त्यसकारण यो आत्मामा दिन अनि शोक अनि नम्र अनि धार्मिकतामा भोकाउने अनि तिर्खाउने अनि दयावन्त हुने भन्ने यी सबै शिक्षाहरू चाहिँ विशेष गरी त्यो बेलाका ती शास्त्री अनि फरिसीहरूको उनीहरूले दिने शिक्षा अनि हरेक कुराहरूको आज विरुद्धमा आज थियो है। आज त्यसको विरुद्धमा थियो। त्यसकारण अब आज यहाँभित्र एकदमै रहस्यका कुराहरू रहेछ, जुन चाहिँ कुरा चाहिँ आज हामीले बुझ्नुपर्ने। अनि दयावन्त हुनलाई अब आज साँच्चै नै कुन चाहिँ कुराको चाहिँ खाँचो छ भन्दा यी चारवटै आज कुराहरू है। आत्मामा दिन हुने अनि शोक आज साँच्चै नै पश्चातापी हुने अनि नम्र हुने। अनि यो तीनटै कुरा जसले चाहिँ आज के कुरा चाहिँ आज चाहिराखेको छ तपाईँ हामीमा भन्दाखेरि चाहिँ आत्मामा दिन हुनु भनेको आज साँच्चै नै मसँग आज केही पनि छैन, आज जे जति छन् आज साँच्चै नै यी सबै कुराहरूको मूल्य चाहिँ कुनै केही पनि रहेन रहेछ भनिकन। अनि अब शोक गर्नु भनेको चाहिँ के भन्दाखेरि हो, हिजोको दिन मैले जुन चाहिँ कुरालाई आज साँच्चै नै एकदमै मूल्यवान ठाने, जुन चाहिँ कुरामा मैले मेरो मन ध्यान दिएको थिएँ त्यो त आज परमेश्वरको विरुद्धमा रहेछ भनेर आज पश्चातापी हुने अनि आज नम्र हुने, यी सबै कुरा जसले चाहिँ आज हामी आफूले आफूलाई होच्याउने कुराहरू चाहिँ त्यहाँनिर आज छ। अनि अब त्यस पछाडि चाहिँ धार्मिकताको कुरा छ। अनि मैले गएको समयमा हाम्रो एल्डर अनि अरूहरूले पनि प्रचार गर्नुभएको थियो, साँच्चै नै धार्मिकता भनेको के हो अनि यो धार्मिकता चाहिँ कहाँबाट आउँछ है। जबसम्म यी सबै कुराहरू यो धार्मिकता चाहिँ कहाँबाट आउँछ, जब यी कुराहरू चाहिँ अब यदि छैन भनेदेखि अनि आज यो दया 7 पदको दयावन्त भन्ने कुरा के हो त्यो चाहिँ आज हामीले कतिचोटि बुझ्न सक्दैन रहेछौँ। अहिले पनि हाम्रो कतिजना यस्ता हामी विश्वासीहरू छौँ अनि हामीले केलाई जोड दिन्छौँ भन्दाखेरि चाहिँ हो आज साँच्चै नै हामी क्रिस्चियन भएर हामीले दया देखाउनुपर्छ, दया देखाउनुपर्छ, दया देखाउनुपर्छ, एकदमै राम्रो कुराहरू हो। तर दया देखाउँदाखेरि आज दया देखाउनलाई पनि हाम्रो एउटा मुख्य आदर चाहिँ आज चाहिने रहेछ। तर बिना आदरको दया चाहिँ आज साँच्चै नै यो सदुकी फरिसीहरूको जस्तो हुन सक्ने रहेछ है। त्यो दया आज देखाइकन आज हामीले आफ्नो धार्मिकता देखाउने कुरा चाहिँ कतिचोटि आज साँच्चै नै हामी त्यो लामखुट्टे बन्नु जस्तो रहेछ है। दया देखाउने हाम्रो आदर चाहिँ आज विशेष गरी हामीले बुझ्नुपर्ने रहेछ। त्यसकारण यहाँ मैले प्रश्न लेखेको थिएँ, हामीमा दयावन्त हृदय चाहिँ कहाँबाट आउँछ है। अनि अब यो 7 पदको यो कुरा चाहिँ कहाँबाट आउँछ, तपाईँहरूले विशेष गरी याकुब 3:17 हेर्नुभयो भनेदेखि त्यहाँनिर लेखिएको छ है। तपाईँहरू मध्ये कसैले पढिदिनुहोस् यहाँ स्क्रिनमा हेरेर। याकुब 3:17 यहाँनिर छ, हुन्छ म नै पढिदिनेछु। तर जुन बुद्धि स्वर्गबाट आउँछ, कहाँबाट अरे हामी सबैजनाले भनौँ, जुन बुद्धि स्वर्गबाट आउँछ है त्यो पहिले शुद्ध हुन्छ अनि त्यो तब त्यो शान्तिप्रिय, कोमल, विचारशील, कृपापूर्ण र असल फलले भरिएको
पक्षपात रहित र कपट रहित हुन्छ है। हामीले यो विशेष गरी याकुब 3:17 हामीले हेर्यौँ भनेदेखि यहाँनिर चाहिँ अघि मैले भन्दै थिएँ यो दयावन्त हृदय चाहिँ कहाँबाट आउँछ होइन। अनि अब यो दयावन्त हुनलाई अब के चाहियो भन्दाखेरि त्यो बुद्धि। अनि अब त्यो बुद्धि कहाँबाट आउँछ भन्दाखेरि आज ती सबै कुराहरूको यो दयावन्त हृदयको ज्ञानको अनि बुद्धिको त्यो स्रोत भनेको चाहिँ कहाँबाट हो हामी सबै विश्वासीहरूको निम्ति भन्दाखेरि चाहिँ आज परमेश्वर नै हो, परमेश्वरबाट नै आउँछ। र जुन आज परमेश्वरबाट यदि त्यो आउँछ भनेदेखि त्यो चाहिँ कस्तो हुन्छ, पहिले शुद्ध हुन्छ अरे है। अनि आज साँच्चै नै विशेष गरी तपाईँ अनि आज हामीलाई पनि मानिसहरूले दया गरेको मनपर्छ है। अनि हामी पनि कतिजनालाई आज साँच्चै नै दया गर्न चाहन्छौँ, तर स्वभावले तपाईँ नि यदि हामी आफूलाई जाँच्यौँ भनेदेखि हामीमा त्यतिकै दया आउँदैन। तर दया आउनुभन्दा अगाडि नै अरू कुरा आएको हुन्छ, जुन चाहिँ कुरा चाहिँ तपाईँ हामीले कतिचोटि महसुस पनि गरेको हुँदैनौँ है। कसैलाई हामी दया गर्छौँ भनेदेखि बिना फाइदा बिना स्वार्थ हामीले कसैलाई पनि आज साँच्चै दया हामीले गरिराखेको हुँदैनौँ। यदि दया गर्छौँ भनेदेखि पनि त्यहाँनिर चाहिँ धेरै आज कुराहरू जोडिएको हुन्छ। तपाईँहरूलाई म त्यसको हरेक प्रमाणहरू दिन सक्छु है। विशेष गरी मलाई कुनै मान्छेलाई मैले अब सहायता गर्नुपर्ने भयो अरे, अब मैले सहायता गरेँ भनेदेखि त्यो सहायता गर्नु पूर्व अघि नै मेरो 2-4वटा एजेन्डाहरू जोडिसकेको हुन्छ है। अनि त्यसकारण आज हामीमा यदि दया यदि छ र त्यो दया चाहिँ यदि परमेश्वरबाट होइन यदि हामीबाटै हो भनेदेखि त त्यसमा अघि नै के कुराहरू मिसिसकेका हुन्छन्, ती अशुद्ध हुन्छ। तर परमेश्वरको वचनले भन्दछ आज साँच्चै नै त्यो कुरा जोसँग आउँछ त्यो पहिले शुद्ध हुन्छ है। अनि अब अर्को पढ्नु हामीले हेरौँ, त्यो पहिले शुद्ध हुन्छ अनि त्यो अति शान्तिप्रिय हुन्छ अनि कोमल विचारशील र अब अन्तिममा के छ, अर्को के छ, कृपापूर्ण है। अर्को के छ अरे, तपाईँहरू सबैजनाले भनिदिनुहोस् त। म तपाईँहरूको मुख चलेको देखिनँ भनेदेखि म यहाँबाट फेरि नाम काँडी बोलाउँछु है। यो किनकि यहाँनिर बुझ्नुपर्ने छ रहस्य चाहिँ है। आज साँच्चै नै के अरे, त्यो पहिले शुद्ध हुन्छ, तब त्यो शान्तिप्रिय कोमल विचारशील र कृपापूर्ण है। यही शब्द चाहिँ जुन चाहिँ अघि यो येशू ख्रीष्टले भन्नुभएको शब्द त्यही हो है, धन्य दयावन्तहरू। अनि यो दयावन्तलाई अर्को भाषा अर्को अनुवादमा अर्को शब्द के प्रयोग गरेको रहेछ भन्दा चाहिँ कृपा है। अनि त्यो कृपापूर्ण हृदय पनि कहाँबाट आउँछ भन्दाखेरि विशेष गरी यो याकुबले भने अनुसार हामीले यहाँनिर हामी पाउँछौँ आज त्यो कृपा त्यो दया भन्ने चिज जो आज हामीमा हुनुपर्छ र हामीले आज साँच्चै नै अरूलाई हामी गर्दछौँ अनि त्यो कुरा पनि आज परमेश्वरबाट नै आउनुपर्छ है, परमेश्वरबाट नै आउनुपर्छ। यदि परमेश्वरबाट आएको होइन यदि भनेदेखि आज साँच्चै नै हरेक दयामा पनि आज विभिन्न कुराहरू चाहिँ हुन सक्छ। तर परमेश्वरबाट आएको यो आज दया है, परमेश्वरबाट आएको त्यो कृपापूर्ण त्यो हृदय जुन चाहिँ ज्ञान अनि बुद्धिले मार्ग गरेको त्यो हृदय छ भनेदेखि आज त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ त्यो असल फलले भरिएको पक्षपात रहित अनि कपट रहित हुँदछ। अनि यदि तपाईँहरूले पनि यस्ता कोही व्यक्ति अघि मैले सोध्दै थिएँ कस्ता खालको स्वभावहरू चाहिँ विशेष गरी दयावन्त व्यक्तिहरूमा हुँदछ र ती दयावन्त व्यक्तिहरूमा यदि साँच्चै नै जो परमेश्वरको एउटा वरदान हो र उसको जीवनमा उसको चरित्रमा चाहिँ यदि यस्तो कुराहरू छ भनेदेखि होइन, जसले आज साँच्चै नै कुनै कुरा गर्दा त्यसमा छल अनि कपट यदि छैन भनेदेखि तपाईँ हामीले चाहिँ आज के महसुस गर्दछौँ, आज त्यस्ता व्यक्तिहरूसँग एकदमै सुरक्षित आज महसुस गर्दछौँ है। अनि त्यसकारण आज यो यस्तो कुराहरू रहेछ आज साँच्चै नै। त्यसकारण आज यो दयावन्त हृदय चाहिँ हामीमा कहाँबाट आउँदछ है, तपाईँहरूले 6 पदमा हेर्नु भइहाल्यो भनेदेखि त्यहाँबाट पनि अलिकति बुझ्न सक्नुहुन्छ। धार्मिकताको निम्ति भोकाउने अनि तिर्खाउनेहरू। त्यसकारण गएको समयमा हामीले सोधेको थियौँ यो धार्मिकता भन्ने चिज चाहिँ कहाँबाट आउँछ, यो के तपाईँ अनि आज हामीले गर्ने असल कामहरूबाट हो, तपाईँ हामीले गरेको विश्वासको कारणले गर्दाखेरि हो, तपाईँ र हामीले लिएको आर्जन गरेको शिक्षाको कारणले गर्दाखेरि हो हामीले धार्मिकता आज साँच्चै नै आर्जन गर्ने
अनि गएको समयमा हामीले बुझेको थियौँ धार्मिकता भनेको आज हामीले गर्ने कुनै पनि कुराले आज हामीमा ल्याउने कुरा होइन रहेछ, हाम्रो प्रयासबाट होइन रहेछ, तर यो त परमेश्वरबाट एउटा सिधैको वरदान रहेछ जुन चाहिँ येशूमा, अनि जुन चाहिँ येशूद्वारा चाहिँ आज हामीले प्राप्त गरेको रहेछौँ है। त्यसकारण अब त्यही आज धार्मिकता चाहिँ यदि हामीले धारण गरेका छौँ भनेदेखि अब त्यसको फल नै हो विशेष गरी यो कृपा, आज दया हामीमा हुनु भन्ने चिज पनि। अनि यदि यो छ भनेदेखि परमेश्वरले आज त्यस्ता व्यक्तिहरूलाई भन्नुभएको छ तिनीहरू चाहिँ धन्यको हुन् है। अनि यहाँनिर छ अर्को 4 सुसमाचारका पुस्तकहरूमा दयावन्त मानिसहरूको उदाहरणहरूमा विशेष गरी तपाईँहरूले अघि सामरीको उदाहरण दिँदै हुनुहुन्थ्यो, सामरी स्त्रीको। अब यहाँनिर एउटा फोटो हेर्नुहोस्, अनि मलाई विशेष गरी यो वचन अध्ययन गर्दै गर्दा अनि यो वचनका आधारमा गएको बेला हामीले आशिष सुनेका थियौँ, अनि यही कुरा चाहिँ मेरो दिमागमा आइराख्यो। तपाईँहरू कसैलाई याद छ यो के विषयमा हो यो पिक्चर हेरेर? हजुर, जक्कै है। अब हामी हेरौँ त, तपाईँहरूले लुका 19को 1देखि 10मा हामी हेरौँ, अनि विशेष गरी हाम्रो निमा बहिनीहरूको घरबाट कसैले पढिदिनुहोस्। कर उठाउने जक्कायस। यसो यरीहोसमा प्रवेश गरेर त्यहाँबाट जाँदै हुनुहुन्थ्यो। त्यहाँ जक्कायस नाउँ भएका एकजना मानिस थिए। तिनी कर उठाउनेहरूमा प्रमुख मानिस थिए अनि धनी थिए। येशूको हुनुहुँदो रहेछ भनेर तिनी हेर्न चाहन्थे र पुण्डको भएका हुनाले भिडले गर्दा तिनले देख्न सकेनन्। तिनी उहाँलाई हेर्न अघि दौडेर एउटा अजिरको रूपमा चढे, किनकि येशू त्यही बाटो भएर जाएको थियो। जब येशू त्यस ठाउँमा आइपुग्नुभयो तब उहाँले मासतिर हेरेर तिनलाई भन्नुभयो, ए जक्कायस, चाँडो ओर्लेर आऊ, किनभने आज मलाई तिम्रो घरमा बस्नु परेको छ। तिनी झट्टै ओर्लेर आए अनि खुसी साथ उहाँको सत्कार गरे। जब मानिसहरूले यो देखे तिनीहरू सबै यसो भनेर गनगनाउन लागे, उनी पापीको घरमा पाहुना लाग्न गए। जक्कायसले खडा भएर प्रभुलाई भने, प्रभु हेर्नुहोस्, म आफ्ना सम्पत्तिको आधा भाग गरिबहरूलाई दिन्छु र कोहीबाट अन्यायपूर्वक केही लिएको छु भने म त्यसको 4 गुणा फिर्ता गरिदिनेछु। तब येशूले तिनलाई भन्नुभयो, आज यस घरमा मुक्ति आएको छ, किनकि यिनी पनि अब्राहमका छोरा हुन्। किनभने मानिसको पुत्र हराएकालाई खोज्न र बचाउन आएको हो। आमेन। अब तपाईँहरूले यो जक्कायसलाई हेर्नुहोस्। जक्कायस कस्तो खालको व्यक्ति हो? हुन्छ, जक्कायस कस्तो खालको व्यक्ति हो? एउटा कर उठाउने मान्छे हो। अनि एउटा पुड्को मान्छे थियो। अनि है कर उठाउने, पुड्को, अनि त्यहाँनिर अर्को एउटा शब्द छ, त्यो शब्द धेरै धनी होइन, धेरै धनी थियो। अब यो धनी व्यक्ति जब उसँग एउटा स्वभाव छ होइन, विशेष गरी हाम्रो आमाको म्युट गरिदिन्छु है त। यहाँनिर एउटा स्वभाव छ। अब त्यो चाहिँ के भन्दा ऊ धेरै धनी, तर अब उसले चाहिँ के गर्दैछ भन्दाखेरि चाहिँ अब उसमा एउटा उत्सुकता छ, येशू चाहिँ को हुनुहुँदो रहेछ। अनि आज उसलाई हेर्न चाहने, त्यहाँ उसलाई रहर छ, तर ऊ बुढको भएकोले ऊ देख्दैन। अब यहाँ अनि तलतिर आइसकिसकेपछि उसले के गरेको छ, एउटा रुखमा चढेको छ। अनि पछि गइसकेपछि येशूले पनि आज त्यसलाई भनेको छ, ए जक्कायस, चाँडै ओर्लेर आऊ, किनभने आज मलाई तिम्रो घरमा बस्नु परेको छ। अनि अब त्यहाँनिर जब येशू उसको जीवनमा यसरी आउनु भयो, उसले त हेर्ने मात्रै रहर गरेको थियो, त्यो पनि टाढैबाट। उसले आज साँच्चै नै सोचेको पनि थिएन होला ताकि आज येशू जसले चाहिँ मलाई यसरी सम्बोधन गरेर बोलाउँछ भनिकन है। सायद कतिजनाले आज याद पनि गरेको थिएन होला, तर जब येशूले आज साँच्चै नै आज यो व्यक्तिलाई देखिकन बोलाउनु भयो, ए जक्कायस, चाँडो ओर्लेर आऊ, किनभने आज मलाई तिम्रो घरमा बस्नु परेको छ है। अब यो धनी व्यक्ति
अब यो धनी व्यक्ति कस्तो भएको छ? तपाईँले यो भनिसके, जब यो येशूले यो भनिसकिसकेपछि तिनी झट्टै ओर्लेर आयो अनि खुसी साथ उहाँको सत्कार गरे। जब मानिसहरूले यो देखे तिनीहरू सब यसो भनेर गनगनाउन लागे, उनी पापीको घरमा पाउन लाग्न गए। किनकि यो व्यक्ति त्यतिकै धनी भएको थिएन, तर यो व्यक्तिले सायद धेरै तरिकाले धन कमाएको थियो होला हैन। त्यसरी नै आज साँच्चै नै कर उठाएका थिए होलान्। अनि उसको तिनै स्वभावहरू आज यी कर उठाउने, अहिले विशेष गरी हाम्रो देशको नेताहरू भन्ने बित्तिकै हाम्रो दिमागमा आज साँच्चै नै यिनीहरू चाहिँ एकदमै भ्रष्टाचार गर्ने भन्ने खालको नजर आउँदछ है। अनि उनीहरू माथि साँच्चै नै भन्यो भने हामीभित्र त्यो आदर इज्जत भन्ने चिज एक हिसाबले हामीसँग छैन। अनि त्यस्तै आज त्यो बेलामा यी सदुकी अनि फरिसीहरू कर उठाउनेहरू चाहिँ त्यस्तै थिए हैन। अनि विशेष गरी अब जब यो कर उठाउनेहरू त एकदमै त्यही सबैजनाको दृष्टिकोणमा त्यस्तै थियो, तर अब यहाँ चाहिँ के गर्दै हुनुहुन्छ? येशू चाहिँ आज त्यही व्यक्तिकोसँग बोलेको मात्र होइन, तर घरमा जाँदै हुनुहुन्छ। अनि अब यो कुराले उसको जीवनमा के निम्ति आएको छ? तपाईँले हेर्नुहोस् 8 पदमा, जक्कायसले खडा भएर प्रभुलाई भने, प्रभु हेर्नुहोस्, म आफ्नो सम्पत्तिको आधा भाग गरिबहरूलाई दिन्छु। यो भनेको के हो है? यो भनेको के हो? तपाईँहरूले अघि हामीले येशूले दिनुभएको शिक्षामा हामीले जुन चाहिँ 5:3 पदमा हामीले त्यहाँ हेर्दै थियौँ, धन्य आत्मामा दीन हुनेहरू। त्यसकारण अब यहाँ येशूको जीवित उपस्थिति र उहाँको आगमनले आज साँच्चै नै अब जक्कायसमा के आएको छ भन्दाखेरि चाहिँ ऊ आत्मामा एकदमै दीन, आफूलाई गरिब तुल्याउनको निम्ति त्यहाँ तयारी भएको छ। उसले त आज साँच्चै नै आफूलाई धनी तुल्याउनको निम्ति जति पनि सम्पत्तिहरू आर्जन गरेको थियो, तर अब उसको निम्ति ती सबै आज साँच्चै नै ती सबैभन्दा आज महत्त्वपूर्ण कुरा आज प्राप्त गरेको जस्तो उसले यहाँ महसुस गरिरहेको छ है। अनि अब यो दया गर्ने काम होइन, उसले जब के गर्यो त, म आफ्नो सम्पत्तिको आधा भाग गरिबहरूलाई दिन्छु। यही काम चाहिँ उसले किन अगाडि गर्न सकेन है? यो काम चाहिँ अगाडि उसले किन गर्न सकेन, तर अहिले आएर चाहिँ उसले किन आज गर्न सकिराखेको छ भन्दाखेरि आज त्यो दयालु हृदय चाहिँ आज साँच्चै नै येशू ख्रिस्टबाट मात्रै आज आउँदो रहेछ है। उहाँकै धार्मिकता, उहाँकै पवित्रताबाट मात्रै आउँदो रहेछ। र हामीले यो जक्कायसलाई हेऱ्यौँ भने पनि हामीले तिनै स्वभावहरू आज हामी देख्दछौँ। यो मान्छे आत्मामा दीन आज भएको छ है। अनि त्यस पछाडि अन्यायपूर्वक केही लिएको छु भने म त्यसको 4 गुणा फिर्ता गरिदिनेछु। अनि यहाँनिर उसले आफूले गरेको कुराहरूप्रति ऊ के भइराखेको छ? शोक गरिराखेको छ हैन। धन्य आत्मामा दीन हुनेहरू किनभने तिनीहरू नै आज साँच्चै नै जसरी हामीले अगाडि पढिराखेका थियौँ। अनि यहाँनिर विशेष गरी यो जक्कायसको घरमा जब परमेश्वरको राज्य चाहिँ यसरी आएको छ ताकि उसले पनि यो कुरालाई स्वीकार गरेर अनि उसमा हुनुपर्ने कुराहरू हामी तिनै कुरा देख्दछौँ। ऊ आत्मामा दीन भएको छ। अनि अब उसले यहाँ शोक गरेको छ। शोक चाहिँ के त भन्दाखेरि उसले भन्छ, मैले यदि अन्यायपूर्वक लिएको छु भने त्यसको 4 गुणा फिर्ता गरिदिनेछु है। अनि अब यहाँ यो व्यक्तिले आफूलाई नम्र तुल्याएको छ। अनि उसले भन्दैछ, होइन म जस्तो व्यक्तिको घरमा पनि तपाईँ आउनुहुने है। आज यो व्यक्ति यसले उसलाई नम्र ल्याएको छ। अनि अन्तिममा उसले जसरी येशूमाथि विश्वास गरेका छन्, अनि आज परमेश्वर येशूले पनि आज भन्नुभएको छ, आज यो घरमा मुक्ति आएको छ, किनभने यिनी अब्राहमका छोरा हुन्, किनभने मानिसको पुत्र चाहिँ हराएकालाई खोज्न र बचाउन आएको हो। त्यसकारण आज यो दया भन्ने चिज, यो दयावन्त हृदय भन्ने चिज जुन चाहिँ आज जक्कायसको जीवनमा जसरी आयो, अनि त्यो चाहिँ आज येशूको कारणले गर्दाखेरि आएको थियो है। अनि तपाईँ अनि आज हामीलाई पनि परमेश्वरले त्यतिकै चुन्नु भएको रहेछ, तर आज हामीलाई चाहिँ साँच्चै नै आज उहाँकै महिमाको निम्ति दयावन्त हुनको लागि पनि चुन्नु भएको रहेछ। र आज यो चाहिँ आज परमेश्वरको पवित्र आत्माको फलहरू मध्ये आज एउटा फल हो। र यही दयावन्त भन्ने काम चाहिँ आज साँच्चै नै हामी आफैले रहर गरेर हामी आफैले है आज संसारका मानिसहरूले दया गर्दाखेरि जब प्रशंसा गर्दछन् नि होइन, सबैजना मान्छेले उचाल्दछन् नि होइन। अहिले हामीले हाम्रो नेपाली समाजमा त्यही देख्दछौँ। विशेष गरी अहिले के अरे रवि लामी छाने कुनै के भन्छ, के गरिरहेछ उनीहरूले भन्दाखेरि हो उनीहरूले दया देखाएका छन्। जुन मानिस आपतमा छ, विपदमा छ, हरेक कुराहरू छन्। अनि तिनै व्यक्तिहरूलाई आज सघाउने मानिसहरू पनि आज धेरै छ।
तर भोलि मौका पाइहाल्यो भने त्यही समाजले आज त्यो त्यस्ता व्यक्तिहरूलाई तल पछाडन बेलाउँदैन होइन। तर आज हाम्रो आज परमेश्वर चाहिँ आज त्यस्तो परमेश्वर हुनुहुन्छ जुन चाहिँ परमेश्वरले चाहिँ आज हामीलाई उचाल्न चाहनुहुन्छ र आज साँच्चै नै उहाँले जब हामीले उचाल्नुहुन्छ र हामी पनि उहाँकै इच्छाअनुसार प्रयोग गरिनका लागि चाहिँ आज साँच्चै नै हामी उहाँकै अघि माग्नेहरू हुन्छौँ भनेदेखि आज उहाँले पनि आज हामीलाई आज यो कुरा यो हृदय त दिनुहुने रहेछ र आज यसरी हामीले परमेश्वरको महिमा गर्न सक्ने रहेछौँ। र यो गर्दै गर्दाखेरि है हामीले हामीले थाहा गर्नुपर्ने कुरा चाहिँ कतिचोटि आज हामीले आज यो दया गर्नुपर्ने कुराहरूमा आज ध्यान नदिएर आज दयावन्त हुनुपर्ने कुराहरूलाई ध्यान नदिएर हामीले चाहिँ विशेष गरी अरू यो सदुकी अनि फरिसीहरू जस्तै अरू विधि नियम अनि अरू कुराहरूलाई मात्रै ध्यान दिने भयौँ भनेदेखि चाहिँ त्यहाँनिर अरू कुराहरू पनि आउने रहेछन्। अनि आउने समयमा तपाईँहरूलाई अरू धेरै त्यस्ता उदाहरणहरू छ है। विशेष गरी यो सदुकी अनि फरिसीहरूकै स्वभाव विरुद्धमा जुन येशू ख्रीष्टले बारम्बार आज जोड दिइराख्दिनु भएको थियो। अनि उहाँले आज साँच्चै नै आवश्यकता अनुसार हामीले दया हुनलाई हामीले के गर्नुपर्छ भन्ने उदाहरणहरू चाहिँ उहाँले धेरै दिनुभएको छ। अनि ती कुराहरू चाहिँ हामी आउने दिनहरूमा हामी हेर्नेछौँ। हुन्छ, विशेष गरी आजको प्रश्न म यहाँहरूलाई यही राखेर अनि हामी आजको वचन अन्त्य गर्नेछौँ। अनि तपाईँहरूले अब यो धन्य दयावन्तहरू अनि तिनीहरूले नै दया पाउनेछन्। अनि जसको निम्ति मैले तपाईँहरूलाई 4-5वटा प्रश्न मनन गर्नको लागि दिइसकेको थिएँ। अनि आउने समयमा तपाईँहरूले यही प्रश्न आज मनन गर्नुहोस्, हामी कसरी दयावन्त हुन सक्दछौँ।